नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। देशमा निर्वाचनको लहर सुरु भएको छ। वैशाख 30 गते स्थानीय तहको चुनाव र आगामी 1 वर्षभित्रै प्रदेश र संघीय निर्वाचन हुँदैछ। आवधिक निर्वाचनलाई लोकतन्त्रमा अपरिहार्य मानिन्छ। निर्वाचनको नियमित सुनिश्चितताले मात्र लोकतन्त्रको संस्थागत विकास, मानव अधिकारको सम्वर्धन र कानुनी शासनको स्थापना सम्भव हुन्छ। तर त्यो निर्वाचन कति स्वच्छ, निष्पक्ष र पारदर्शी रह्यो भन्ने कुरा पनि महत्त्वपूर्ण रहन्छ। नेपालमा जब जब चुनाव नजिकिन्छ तब मात्र यसका राम्रा नराम्रा पक्षहरूबारे चर्चा सुरु हुन्छ। सरकार पक्षले निष्पक्ष चुनाव गराउने प्रतिबद्धता जनाउँछ भने विपक्षले चुनावमा धाँधली हुने आशय व्यक्त गर्छ। सरकारमा वा प्रतिपक्षमा जो रहे पनि चुनावका सन्दर्भमा उनीहरूको भूमिका समान रहन्छ। यसबीच नेपालमा निर्वाचन धान्नै नसकिने गरी महँगो भयो भन्ने कुराहरू पनि व्यापक उठिरहेको छ। यसै सन्दर्भमा कांग्रेस नेता शशाङ्क कोइरालाको एउटा अभिव्यक्ति यति बेला निकै चर्चामा छ। उनले गत शनिबार एक कार्यक्रममा 2074 को प्रतिनिधि सभा निर्वाचनमा आफूले 6 करोड खर्च गरेर निर्वाचन जितेको अभिव्यक्ति दिएका थिए। उनको यो अभिव्यक्तिलाई लिएर निर्वाचन आयोगले 7 दिनभित्र स्पष्टीकरण दिन निर्देशन दिएको छ। 2074 मा प्रतिनिधि सभा सदस्यका उम्मेदवारले 25 लाखसम्म खर्च गर्न पाउने प्रावधान थियो। आयोगका अनुसार कोइरालाले प्रतिनिधि सभा निर्वाचनमा आफ्नो 21,75,000 खर्च भएको विवरण आयोगमा बुझाएका थिए। तर आफूले 6 करोड खर्च गरेको कोइरालाको सो अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै त्यसमा आयोगले जवाफ मागेको छ। खुल्ला अभिव्यक्ति दिएपछि कोइरालासँग आयोगले स्पष्टीकरण मागे पनि यो आजको कटु सत्य हो। निर्वाचनमा वडा अध्यक्षले पनि करोडौं खर्च गरेको भेटिन्छ। हुन त आसन्न स्थानीय तहको निर्वाचनमा निर्वाचन आयोगले उम्मेदवारले बढीमा 7.5 लाख रुपैयाँसम्म खर्च गर्ने सीमा निर्धारण गरेको छ। महानगरका मेयर र उपमेयरले बढीमा 7,50,000 रुपैयाँसम्म खर्च गर्न पाउने गरी सीमा तोकिएको छ। त्यस तल क्रमशः खर्चको सीमा घट्दो छ। सबैभन्दा कम गाउँपालिकाका वडाध्यक्ष र सदस्यले 1,50,000 खर्च गर्न पाउने गरीको व्यवस्था आयोगले गरेको छ। तर आयोगले तोकेको सीमा अव्यावहारिक भन्दै प्रमुख दलहरूले नै असन्तुष्टि जनाएका छन्। बजारमा महँगाई बढेकाले दलहरूले महानगरको निर्वाचनमा कम्तीमा 1 करोडको खर्च सीमा तोक्नुपर्ने प्रस्ताव गरेका छन्। प्रतिनिधि सभा निर्वाचनको खर्च सीमा 5 करोड रुपैयाँसम्म बढाउनु पर्ने माग समेत केही दलहरूले राखेका छन्। यसरी दलहरूले नै करोडौं रुपैयाँ खर्च हुने अवस्था रहेको भनेर निर्वाचन आयोगले तोकेको मापदण्डमा असन्तुष्टि जनाउनुले के स्पष्ट हुन्छ भने अब पैसा नहुनेले राजनीति गर्न सक्दैनन्, चुनाव लड्न सक्दैनन्, नेता बन्न सक्दैनन्। जोसँग पैसा छ अब त करोड छ भन्ने बेला आएको छ। जो बिचौलिया छन्, ठेकेदार छन्, बरु पैसावाल, गुण्डा, नाइके, अपराधी, माफिया, भ्रष्टाचारको अभियोग लागेका, अकुत सम्पत्ति कमाएका स्वार्थ समूहहरूले मात्र अब चुनाव लड्न सक्छन्। किनभने टिकट उनीहरूले नै पाउँछन्। त्यो किन भन्दा हिजो आज टिकट खरिद बिक्री हुन्छ। करोडौंमा चुनावको टिकट खरिद गर्न सक्ने उनीहरू नै हुन्। त्यसैले गरिबले वर्तमान राजनीतिक प्रक्रियाबाट खासै केही आशा गर्ने ठाउँ छैन। करोड खर्च गर्न सक्नेले मात्र चुनाव लड्ने अवस्था छ भन्नुको अर्थ राजनीति आज धनी, शक्तिशाली, हुने खाने र सम्पत्तिका ख्वामितहरूको चासो र स्वार्थ रक्षा बन्न पुगेको कुरा छर्लङ्ग पारिदिएको छ। यस्तो डरलाग्दो राजनीतिले मुलुकलाई भड्कालोतर्फ धकेल्दैछ। पैसा नहुने वर्गको प्रतिनिधित्व अब कसले गरिदिन्छ? चुनावमा पैसा नै सबै कुरा हो, बाँकी केही होइन भनिरहँदा गरिबको जीवन मूल्यहीन भनिँदैछ। यसै पनि गरिबले केवल प्राकृतिक विपदपछि केही राहत पाउने सिवाय अरू के नै पाएका छन् र त्यो सहुलियत लिन पनि खास राजनैतिक संरक्षण स्वीकारे मात्रै पाउने अवस्था छ। अर्थात् निर्वाचन लोकतन्त्रको सम्वर्धन गर्ने महत्त्वपूर्ण कडी हो भनिए पनि यो खास घराना र धनी मानिसहरूका लागि सत्ता र शक्तिमा आउने साधन हो। गरिबहरू केवल मतदाता बन्न सक्छन्, नेता बन्न सक्दैनन् भन्ने कुरालाई अहिलेको निर्वाचन प्रणाली र त्यसभित्रका गतिविधिले पुष्टि गर्दै आएका छन्। अहिलेको चुनावमा एक थरी नेताहरू राज्य स्रोत साधनको प्रयोग गरेर निर्वाचनमा होमिएका छन्। केही मन्त्री र नेताहरू राज्य ढुकुटीबाट हेलिकप्टर चढेर चुनाव प्रचारमा सरिक भइरहेकाले त्यसको पुष्टि नै गरिरहनु परेन र अर्का थरी आफ्नै खर्चमा निर्भर छन्। यो चुनावी होड आफैमा स्वस्थ छैन। त्यसमाथि खर्च गर्न नसक्नेले चुनाव नै लड्न नसक्ने, उम्मेदवार नै बन्न नपाउने परिपाटीले निर्वाचन भए पनि अन्ततः लोकतान्त्रिक मूल्यमै क्षति पुगेको छ। अर्कोतर्फ 1000 खर्च गर्नेले लाख कमाउने, लाख गर्नेले करोड कमाउने र करोड खर्च गर्नेले अरबौं कमाउन के मात्र बाँकी राख्दैनन्। चुनाव जितेर अबिर फुलमाला लगाएको दिनदेखि छिटो भन्दा छिटो चुनावमा खर्च गरेको कसरी निकाल्ने हुटहुटी प्राय सबै विजेताहरूमा देखिएको छ। त्यसैले त बेरुजु र भ्रष्टाचारका खात हरेक पालिकामा भेटिन्छ।
पालिका नै अनियमितताको अखाडा जत्तिकै बनेको महालेखाको प्रतिवेदनले प्रश्न पारेको छ। वडा अध्यक्ष, मेयर, प्रदेशका मन्त्री, संघका मन्त्री हरेकले आफ्नो गच्छे अनुसारको खर्च गर्छन् र गच्छे अनुसारकै वाम पार्छन्, किनभने चुनावी खर्च उनीहरूको लगानी हो र लगानी गरेपछि प्रतिफलको आशा कसलाई हुन्न र। तर यो लगानी अन्ततः देशका लागि घातक साबित भइरहेको छ। भ्रष्टाचारका सूचीमा नेपाल अग्रणी स्थानमा आउनु त्यस्तै लगानीको घातक परिणाम हो। निर्वाचनमा हुने यस्तै अपारदर्शी खर्च भ्रष्टाचार अझ नीतिगत भ्रष्टाचारको मूल कारण हो। यही कारण नै मुलुकमा बिचौलिया राज मौलाएको छ। खर्चिलो निर्वाचन प्रणालीका कारण यो भन्दा पनि पैसावाल उम्मेदवारहरूले जित्ने, पार्टीभित्र उनीहरू नै हावी हुने र उनीहरूको रुचि अनुसारका नीति बन्ने गरेको पाइन्छ। यसले कालान्तरमा आर्थिकदेखि नीतिगत भ्रष्टाचारलाई सघाउ पुर्याइरहेको देखिन्छ। दलहरूले बोरामा पैसा ल्याएर डोकोमा खनाएर खर्च गरेको भन्ने सुनिन्छ। त्यो पैसा कुन स्रोतबाट आयो, बैंकबाट झिकिएको देखिँदैन, खर्च कहाँ भयो भन्ने पनि थाहा हुँदैन। यस्तो आउने जाने मार्ग थाहा नभएको खर्चलाई लोकतन्त्रले कसरी धान्न सक्छ? यसको शुद्धिकरणको पहिलो कदम भनेको पारदर्शिता हो। तर पारदर्शिताबारे कसैले केही काम गरेको छैन। नेताका आफन्त र मन परेकालाई समानुपातिकमा अनि प्रत्यक्षमा पैसाका आधारमा टिकट दिने प्रवृत्तिले राजनीतिको अवमूल्यन गरेको छ। यसमा अहिलेको निर्वाचन प्रणाली भन्दा पनि ठेकेदार र बिचौलियालाई चुनावमा टिकट दिने दल र नेता नै दोषी हुन्। फेरि खर्च यसरी बढिरहेको छ कि 2048 सालमा एउटा सिङ्गो पार्टीले गर्ने जति खर्च अझै एउटा उम्मेदवारको भागमा पर्न सक्छ। इमान बेचेर पार्टीबाट टिकट किन्नुपर्ने, इमान बेचेरै कार्यकर्ता खरिद गरी परिचालन गर्नुपर्ने, इमानै बेचेर मतदाताबाट मत किन्नुपर्ने, अनि फेरि इमान बेचेर मन्त्री पद किन्नुपर्ने र मन्त्री भएपछि इमान बेचेर खर्च असुल गर्न भ्रष्टाचार गर्नुपर्ने स्थिति भएको छ। सबभन्दा उदेक लाग्दो पक्ष के हो भने वर्तमान 5 दलीय सत्ता गठबन्धन अनगिन्ती भड्काला परेको अर्थतन्त्र बोकेरै चुनावमा होमिएको छ। यसको अर्थ चुनावमा जानु नहुने होइन, यो त अपरिहार्य छ। तर यसलाई सुधार गर्ने मनसाय अहिलेसम्म देखिएको छैन। अहिलेको चुनाव उम्मेदवार बीच छैन, चुनाव त धनबादहरू बीचको प्रतिस्पर्धा जस्तो भइदिएको छ। अहिले सबैभन्दा बढी चुनावको खर्च ठूला नेताहरूको छ। उनीहरू देशैभर भाषण गर्न हिँड्छन्, आफ्नो क्षेत्रमा जान्छन्, अनि त्यो क्षेत्रमा चाहिँ अन्यत्र भन्दा बढ्ता खर्च हुन्छ। ठूलाले जति खर्च गरे पनि हुने, उनीहरूलाई कारबाही हुन नसक्ने भएपछि अरूले पनि त्यही सिक्ने भयो। कारबाही नगरेपछि जसले जे गरे पनि हुन्छ भन्ने भयो। यी र यस्ता विकृत कुराहरू रोक्नका लागि भए पनि निर्वाचनका क्रममा सत्तासीनहरूले गर्ने सरकारी ढिकुटीको दुरुपयोग र सबै दलका नेताहरूले अपारदर्शी स्रोतबाट खर्चने क्रम रोक्न राज्यका संवैधानिक निकाय लगायत सम्बन्धित संयन्त्रहरूले यथोचित हस्तक्षेप गर्नै पर्छ। अझ उत्तम त देशलाई नै उचित बाटोमा हिँडाउने जिम्मेवारी भएका दल तथा नेताहरू स्वयं सचेत भएर त्यस्ता अनुचित गतिविधिहरू त्याग्नै पर्छ। अनि मात्रै निर्वाचन स्वच्छ, स्वस्थ र मर्यादित बन्न सक्छ। एउटा गरिब, खर्च गर्न नसक्नेले पनि उम्मेदवार बन्न सक्छ, जनप्रतिनिधि बन्न सक्छ। अन्यथा निष्ठाको राजनीति र समाजसेवा गर्ने भन्दा ठेकेदार बढी आउने हुन्छन्। यसैले निर्वाचनमा धनबाद र डनबाद नहोस्। आर्थिक पारदर्शिता र नैतिकता दलीय प्रतिनिधिहरूले देखाउन सकुन्, यसबारे तपाईको धारणा पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।